म सारा तागत खराएर पुण्य गौतमलाई यसपटक गिरफ्तार गराएरै छोड्छु भन्नुभएको छ अरे। म भन्न चाहन्छु जब सब यदि तपाईँले देश र जनताको निम्ति लड्नु भएको छ, तपाईँको छातीमा रहन्छ भने सत्यको पक्षमा दुधको दुध पानीको पानी छुट्याउने गरी यदि तपाईँ आउनुहुन्छ मलाई गलत प्रमाणित गर्नुहुन्छ भने म हातमा हत्कडी लगाउन तयार छु। तर म यो भन्न चाहन्न कि स्याल्ला दसल्ला आयो भने सहर पस्छ, जब सबलाई दसल्ला आयो भने टेकु पस्नुहुन्छ भनेर भन्ने मेरो कुनै चाहना छैन। तर यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमै म यहाँ यदि सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, अबलाहरूको पक्षमा, निसाब खोसिएकाहरूको पक्षमा, कास लुटिएका बास खोसिएकाहरूको पक्षमा पुण्य गौतम लड्दा लड्दै यदि गिरफ्तार हुनुपर्छ अनि ऊ जेलमा थुनिनुपर्छ भने कोही बात छैन। साथीहरू तपाईँहरूले म्यासेज पुऱ्याइदिनु होला, यदि आज मेरो गिरफ्तारी भयो, मेरो हातमा हत्कडी लाग्यो भने तपाईँहरूले यो सन्देश पुर्याउनु होला, पुण्य गौतम एउटा अवला नारीको पक्षमा आवाज बुलन्द गर्दा उसले केही गरेको छैन, कसैलाई गाली गरेको छैन, ऊ आज गिरफ्तार भएको छ भनेर देश विदेशमा सन्देश पुऱ्याइदिनु होला। सबै आदरणीय मिडिया कर्मी साथीहरू सबैलाई म 10 औँला जोडेर नमन गर्न चाहन्छु। नमस्कार, प्रणाम। सबै साथीहरू जो यो विषयवस्तुलाई खिच्नको लागि आइदिनु भएको छ, तपाईँहरूप्रति हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। तपाईँले अघि भूमिका बाँधे जस्तै म पहिला अरूको विषयमा, सामाजिक मुद्दामा यो ठाउँमा आउने गर्थेँ। यो त सामाजिक न्यायको पक्षमा लडिरहँदाखेरि यो चारधाम तीर्थ जस्तो हो, पशुपतिनाथ गए जस्तो हुँदो रहेछ। यहाँ आउनु जानु, टेकु आउनु, त्यसपछि इन्साफको पक्षमा बस पैरवी गर्नु, त्यो दायित्व हुँदो रहेछ। हेमाजीको प्रकरणमा पनि आएँ अनि अहिले तत्काल एकको लागि त पानी परेर भइसक्यो, पानी परेर मेरो कारण तपाईँहरूको लागि पनि भएको छ, तपाईँहरू पनि यसबाट गौरवान्वित हुनुपर्छ। अब जहाँसम्म कुरा छ, आज म वास्तवमै अलिकति भावुक पनि भएको छु। मैले केही समय अगाडि निजगढको एकजना चेली, मधेसी समुदायको तर असाध्यै खानदानी तर इमान्दार चरित्रवान चेली म कहाँ आउनुभएको थियो, माला शाह। उहाँले मलाई एकदम धापधाप्ती धुई पत्ताल, आकाश पत्ताल, धुई पत्ताल खोजेर पत्ता लाउनु भएछ। उहिले हामीले उहाँलाई, मेरो दिदी हो उमेरमा, तर मेरो डिग्निटी सम्मानको लागि उहाँले दाई भनिदिनुहुन्छ, कोही बात छैन। अनि उहाँ एउटा विवाहबारी गरेर, मधेसी मूलकै मान्छेसँग विवाहबारी गरेर घरजम सुखी भएर बस्नुभएको थियो। हाम्रो गाउँको निजगढको मेरो 15-20 मिनटको डिस्टेन्समा उहाँको घर थियो। धेरै पछि उहाँ मलाई खोज्दै यही टेकु परिसरमा हेमाजीको केस डिलिङ गरिरहेको बेला, त्यो मिलाउने बेलामा उहाँ आइपुग्नु भयो। उहाँले के भन्नुभयो भने, पुण्यजी तपाईँलाई मैले कहाँ खोजिनँ, यो गाउँले चेलीको निम्ति तपाईँले केही बोलिदिनु पऱ्यो भनिसकेपछि म तथ्य प्रमाण बिना केही पनि बोल्दिनँ। भनेपछि उहाँले घटनाको अत्युपान्त भन्नुभयो। मैले 2 दिन लगाएर रिसर्च गरेँ, सबै फोटोहरू हेरेँ, भिडियोहरू हेरेँ, घरबेटीसँग कुराकानी गरेँ, निजगढमा पनि अब सम्बन्धित सरकारवाला निकायसँग कुराकानी गरेँ, सेनाको पनि 1-2 निकायमा कुरो गर्दा मैले के बुझेँ भने, नक्कली सर्टिफिकेटको कारण, तपाईँहरूले गुगलमा पनि हेम खत्री भनेर टाइप गर्नुभयो भने त्यहाँ ठ्याक्कै इन्फर्मेसन आउँछ, नक्कली सर्टिफिकेटको कारण बर्खास्तगीमा पर्नुभएका गौरवशाली नेपाली सेनाको ब्रिगेडियर जेनरल भइसक्नुभएका हेम खत्रीसँग उहाँ माला शाहजीको वैवाहिक सम्बन्ध कायम भएको रहेछ, एक्स्ट्रा म्यारिचुअल रिलेसन टाइपले। उहाँ कुनै लिभिङ टुगेदर होइन, सिन्दुर पोते गरेर बकैदा मङ्गलसूत्र धारण गरेर उहाँसँग पारिवारिक जीवन बिताइरहनु भएको रहेछ। र 2071 सालदेखि 2076 सालसम्म लगातार रातो पुलको डेरामा, 76 साल असोज 15 गतेसम्म एउटै डेरामा उहाँहरूले पति पत्नी भएर यो मेरो छोरो हो भनेर चिनाउनु भएको रहेछ जर्नल हेम खत्रीले, जो कुरो घरबेटी खनालज्यूले अहिले भनिसक्नु भएको छ। अहिले एकछिनपछि मिडियामा फुटेज पनि आउँछ, तपाईँहरूले पनि खिच्नु भएको छ, र त्यस हिसाबले फोटोहरू पनि छन्, पोसाकहरू पनि छन्, सारा प्रमाणहरू छन्, भिडियोहरू पनि साक्षी छन्, र जर साहब चाहिँ बेपत्ता हुनुभयो। मैले
दस औँला जोडेर मिडियामा भनेको कुरा के भने पूर्व प्रधानमन्त्री भूकेन्द्र बहादुर चन्द्रे पनि दुईवटा घरबार व्यवस्थित गरेर राख्नुभएको छ। कृपया तपाईँको उहाँ पत्नी हुनुहुन्छ भने कि त यो कुराको क्याटेगोरीका मिडियामा आएर खण्डन गर्नुहोस्, होइन भने एउटा जिम्मेवार पोजिसनमा बसिसकेको मान्छे, एउटा राष्ट्र सेवक भइसकेको व्यक्तिले यसमा मन त सान्नु हुँदैन। तपाईँको पत्नी हो भने तपाईँले पत्नीको अधिकार दिलाइदिनुहोस्। फेरि मालाजी मलाई केही चाहिँदैन, मलाई केवल सिन्दुरको इज्जत चाहियो, मलाई कसैको धन सम्पत्तिमाथि मोह पनि छैन, मलाई अधिकार पनि चाहिँदैन भनेर भन्नुभएको थियो। त्यसकारण मैले भनेको कुरा के भने जब सब आइदिनुहोस् एउटा व्यवहारिक ढङ्गले मालाजीलाई अप्नाउनुहोस् यदि तपाईँ पति पत्नी हो भनेर मैले भनेको थिएँ, र यो यदि गलत हो भने हामी कन्फेसन्स गरौँ ल, तपाईँ सप्रमाण यो गलत हो भनेर मिडियामा आइदिनुहोस् भनेर मैले भनेको थिएँ। अब त्यति के भनेको थिएँ, अब मिडियामा भाइरल भयो, तपाईँहरू साथीभाइहरूले खिचेर देखाइदिनु भयो। त्यसपछि उहाँले एक हिसाबले भन्नुपर्दा उहाँ अब नक्कली सर्टिफिकेट काण्डमा अबदेखि कुनै पनि सरकारी सेवाको निम्ति अयोग्य भनेर बर्खास्तगीमा परेको, अनि मैले तपाईँहरूसँग यति निवेदन गरौँ कि एकजना पूर्व प्रधानमन्त्रीले सबै त्यो चेलीको अवस्था देखेर एकदम मर्माहत भएर म यो केसको विषयमा केही बुझ्छु भनेर भन्नुभएको छ। केही मधेसी केही पहाडी सांसदहरूले पनि त्यसको विषयमा ध्यान आकर्षण गर्नुभएको छ। मैले सुने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले पनि यो विषयमा केही बुझिरहनु भएको छ। वरिष्ठ अधिवक्ता बोणबहादुर कार्कीज्यूले मसँग कन्सर्न राख्नुभएको छ, म मुद्दा नै लड्न सक्छु भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु बनिसकेको छ। तर उहाँले चाहिँ घुमौरो बाटोबाट अब एक हिसाबले भन्नुपर्दा पेलताल झेलझाल ठेलठाल शैलीमा यो विषयलाई ट्विस्ट गर्नको निम्ति उहाँले एक हिसाबले भन्दा पुण्य गौतम विरुद्ध केस ठोक्नु भएको छ, र उहाँले दावी गर्नुभएको छ रे म सारा तागत खडाएर पुण्य गौतमलाई यसपटक गिरफ्तार गराएरै छोड्छु भन्नुभएको छ रे। म भन्न चाहन्छु जब सब यदि तपाईँले देशमा जनताको निम्ति लड्नु भएको छ, तपाईँको छातीमा रहन्छ भने सत्यको पक्षमा दुधको दुध पानीको पानी छुट्याउने गरी यदि तपाईँ आउनुहुन्छ, मलाई गलत प्रमाणित गर्नुहुन्छ भने म हातमा हत्कडी लगाउन तयार छु। तर म यो भन्न चाहन्न कि स्याललाई दसल लायो भने सहर पस्छ, जब सबलाई दसल लायो भने टेकु पस्नुहुन्छ भनेर भन्ने मेरो कुनै चाहना छैन। तर यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमै म यहाँ यदि सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, अबलाहरूको पक्षमा, निसाब खोसिएकाहरूको पक्षमा, घाँस लुटिएका बास खोसिएकाहरूको पक्षमा पुण्य गौतम लड्दा लड्दै यदि गिरफ्तार हुनुपर्छ अनि ऊ जेलमा थुनिनुपर्छ भने कोही बात छैन। साथीहरू तपाईँहरूले म्यासेज पुऱ्याइदिनु होला, यदि आज मेरो गिरफ्तारी भयो, मेरो हातमा हत्कडी लाग्यो भने तपाईँहरूले यो सन्देश पुर्याउनु होला, पुण्य गौतम एउटा अबला नारीको पक्षमा आवाज बुलन्द गर्दा उसले केही गरेको छैन, कसैलाई गाली गरेको छैन, ऊ आज गिरफ्तार भएको छ भनेर देश विदेशमा सन्देश पुऱ्याइदिनु होला म यही भन्न चाहन्छु। सबै प्रमाणहरू तपाईँहरूसँग सुरक्षित छन्? हो, सुरक्षित छन्। यहाँ फोटो पनि छ, हेर्न सक्नुहुन्छ, मालाजीले देखाउनु भएको छ। अब मैले हेर्नुहोस्, म मालाजीको पक्षमा पनि होइन, जरसाबको विपक्षमा पनि होइन, म सत्यको पक्षमा छु, अन्याय विरुद्ध छु। अब मैले भर्खरै उहाँकै घरबाट जुन डेरामा जरसाबसँग उहाँसँगै बस्नुहुन्थ्यो त्यहाँ फोटो रहेछ उहाँहरूको, यो हेर्न सक्नुहुन्छ। अलिकति यो लाइटको कारण पारिवारिक फोटो छ, हुन त तपाईँहरूले खिचिसक्नु भएको छ मलाई थाहा छ। र म के भन्न चाहन्छु भने हेर्नुहोस्, मलाई मालाजीले भन्नुभएको थियो मलाई लगेर भित्राइदिनु पऱ्यो, मैले भने म मिडियाकर्मी र सामाजिक अभियन्ताहरूको दायित्व भनेको, मेरो दायित्व भनेको खबरदारी गर्ने हो, भित्राउने कुरा भनेको, भित्रिने कुरा भनेको तपाईँहरू सम्बन्धित सरकारवाला पक्षको कन्सर्नको विषय हो, यो मेरो विषय होइन, नजाने गाउँको बाटो सोधिदिनु पनि भनेको थिएँ। तर अब विषयले नयाँ ट्विस्ट दियो, यदि त्यस्तो हुन्छ भने यो सिङ्गो 3 करोड नेपाली जनता इन्साफको पक्षमा खडा हुनेछ, यहाँ जरसाबको ट्याङ्कले कसैको पनि छातीमा कुल्चिन पाउँदैन, फेरि गौरवशाली नेपाली सेनाले पनि उहाँलाई अयोग्य ठानेर बर्खास्त गरेको स्थिति छ। म उहाँलाई गाली गलौज गर्न चाहन्न, यथार्थ यही हो। जरसाब अध्ययनकै कुरा गर्ने हो भने म दुई विषयको मास्टर्स हुँ, पिएचडी स्कलर हुँ, यहाँको त बिएको पनि सर्टिफिकेट नक्कली भनेर यहाँलाई बर्खास्त गरेको छ, मैले गाली गरेको होइन, यथार्थ कुरा हो। त्यसकारण आँखामा आँखा जुदाएर सायद अहिले कुराकानी होला, घम्साघम्सी पनि होला, मलाई एक थप्पड लगाउनु पनि सक्नुहुन्छ, तपाईँले शक्तिको पनि प्रयोग गर्न सक्नुहुन्छ। म वास्तवमै भन्ने हो भने तपाईँसँग सत्य र न्यायको भिख मागिरहेको छु। म अहिले पनि भन्न चाहन्छु, केही पनि घर्किएको छैन। आखिर म यति कुरा भन्छु कि वास्तवमै तपाईँले मालाजीलाई यदि तपाईँको पत्नी हो भने अप्नाउनु पर्छ, अप्नाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
त्यो यस विषयमा पूर्व प्रधानमन्त्री लगायत सम्बन्धित केही व्यक्तिसँग पनि कुराकानी गरे भन्नुभयो, के भन्नुभयो उहाँहरूले नेपाली सेनासँग पनि तपाईँले समन्वय गरे सल्लाह गरे भन्नुभयो? हैन, सेनाको अवकाश प्राप्त सर्टिफिकेटको कुरा निकाल्नु भयो नि। हो, रिटायर मैले सुनेको मात्रै है, पूर्व प्रधान सेनापति रुकमाङ कटुवाल प्रमाण नभइकन किन मिडियामा बोल्दिनु? हैन, प्रमाण छ सर, प्रमाण किन पनि छ भने म तथ्य र प्रमाण बिना बोल्दिनँ। तपाईँले पनि हेर्नु होला, उहाँको मोबाइलमा एउटा भिडियो सेभ छ, जसले मालाजीको मोबाइलको भिडियोले के बताउँछ भने उहाँहरूको सम्बन्ध श्रीमान श्रीमतीको हो, यति हो कि कागजमा छैन, नागरिकता बनेको छैन, तर घरबेटी आमाले बोलेको भए भिडियो हेर्नु होला, सायद तपाईँहरूले पनि खिच्नु भएको छ। त्यहाँ स्पष्ट रूपमा घरबेटी आमाले के भन्नुभएको छ भने जनरल हेम खत्रीज्यूले 2071 सालको सायद साउनतिर मेरो घरमा मेरो श्रीमती हुन् यी माला र मेरा बच्चाहरू हुन् भनेर यहाँ ल्याउनु भयो भनेर उहाँले क्याटेगोरिकली स्पष्ट ढङ्गले भन्नुभएको छ। त्यसकारण तथ्य प्रमाण सबै छ, र यदि त्यो होइन भने त जब सबले यत्रो मिडिया छ, यत्रो सोसियल मिडिया छ, उहाँ के हिटलर हो, एडल्फ हिटलर हो, अनि उहाँ अलेक्जेन्डर दि ग्रेट हो मिडियाको सामु आउने नहुने, अनि उहाँ कुन सातपत्र दुलोमा बसिरहनु भएको छ, अहिले पनि यहाँ परिसरमा आउनुभएको होला, तपाईँहरू खोज्नुहोस् उहाँको भोइस लिनुहोस्। यदि मलाई गलत प्रमाणित गर्नुहुन्छ भने म हात पा हात कडी लगाउन तयार छु। एनी क्वेसन मोर? तपाईँलाई चाहिँ के केसमा चाहिँ मुद्दा हालिएको हो, या चाहिँ मुद्दा हाल्ने प्रक्रिया? अनि हेर्नु न, यहाँ काम कुरा एकातिर कुम्भ बोकी ठिमीतिर भने जस्तो केस उहाँले दर्ज गर्ने म माथि हो त, म त न्यायको पक्षमा। ए बाबा, अरूले पनि बोलेका छन्, उहाँ खुदै मालाजीको ले बोलेको कुरालाई उहाँले आपत्ति गर्नुपर्थ्यो। मैले त त्यहाँ के भनेको भने यदि उहाँसँग त्यस्तो खालको मोरल इन्टिग्रिटी छ भने म अहिले पनि भन्न चाहन्छु, उहाँले तथ्य र प्रमाणको आधारमा क्याटेगोरिकली शिरदेखि पाउसम्म कदेखि ज्ञसम्म मालाजीका यी भनाइहरू गलत हुन्। पुण्य गौतमजी, तपाईँ बकिनु तपाईँको यहाँ मिस्टेक भयो भनेर देखाउन सक्नुभयो? छैन। त्यस कारणले गर्दाखेरि ती कुराहरू आज समग्र विषयमा होलिस्टिक हिसाबले कुराकानी हुन्छ, र मैले तपाईँहरूलाई यति म्यासेज दिउँ कि वास्तवमा यदि मलाई गिरफ्तार गरियो भने तपाईँहरूले यही म्यासेज दिनु होला कि पुण्य गौतमले एउटा अबला नारी, एउटा ओठमा कलेटी परेको र पीडित महिलाको पक्षमा बोल्दा बोल्दै न्यायको पक्षमा उसले भिख मागिरहेको बेला सारा देश विदेशमा रहेका देशभक्त स्वाभिमानी मानवतावादी साथीहरू गुहारिरहेको बेला पुण्य गौतमलाई गिरफ्तारी गरियो भनेर तपाईँले म्यासेज दिनुहोला, म यही भन्न चाहन्छु। जस्तो पुण्यजी तपाईँले गल्ती गरेकै जस्तो मलाई गिरफ्तारी गरियो भनेर भनिराख्नु भएको छ नि, के हो यसको? हुनसक्छ, गिरफ्तार हुनसक्छ नि, किनभने यहाँ त तपाईँलाई थाहा छ चोरा चौतारा साधुलाई सुलीमा जगाउने एक खालको इन्साफलाई पनि माखे साङ्लोमा पार्न सक्ने त्यस खालका धन्दा सेठहरूको कमी छैन, किनभने कानुनको नौसिङले कहिलेकाहीँ इधरका माल उधर गरिदिन सक्छ, अनि मिथ्याङ्कलाई तथ्याङ्क बनाएर जस्ताको तस्तै तपाईँहरूलाई पेस गर्न सक्छ। म तपाईँलाई भन्न चाहन्छु जब साहब, तपाईँले यस्तो यसरी ढुङ्गा हानिरहनु भएको छ पहरोमा, त्यो कहिलेकाहीँ फर्किएर तपाईँको निधारमा नलागोस्। म तपाईँको अहिले पनि प्रगतिको कामना गर्न चाहन्छु, तपाईँको प्रगति होस्, तपाईँ रोगी हुनुहुन्छ अरे, बरु के गर्नुपर्छ तपाईँको सुस्वास्थ्य दीर्घ जीवनको लागि हामी कामना गर्छौँ, तपाईँको सफलताको कामना गर्छौँ, तपाईँलाई औषधि मूल्यको व्यवस्था गर्नुपर्छ आयुर्वेदिक ढङ्गले भने मसँग सम्पर्क राख्नु होला, आयुर्वेदिक औषधालय खोल्ने कृष्णप्रसादजी मेरो कन्ट्याक्टमा हुनुहुन्छ, म त मानवीय हिसाबले भनिरहेको छु र मालाजी तपाईँको नाउँमा दिनदिनै मेरो पतिदेव पति परमेश्वर भनेर तपाईँको नाउँमा भाकल गरिरहनु भएको छ, व्रत बसिरहनु भएको छ, यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तपाईँकै नाउँमा उहाँले जिन्दगी समर्पण गर्नुभएको छ, त्यसकारण सम्हाल्नुहोस्, होस् सम्हाल्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ मभन्दा धेरै फोटो फटाइसकेको धेरै परिपक्व व्यक्ति हुनुहुन्छ, जिम्मेवार ढङ्गले हेर्नुहोस्। अब हत्केलालाई सूर्यले छेकेर छेकिन्छ, ए मैले छेकेँ होला, छेकियो छेकिएन नि त, घाम त लागिरहेको छ, त्यस कारण सूर्यमा। अब यस्तो रे, पुण्य गौतमले माला शाहजीलाई मिडियामा ल्याइदियो भन्ने विषयमा उहाँको आपत्ति हो रे, यही रहेछ। अब तपाईँलाई मुद्दा परेको होइन, तपाईँलाई मुद्दा परेको होइन, त्यो कुरामा बुझ्नको लागि बोलाएको। यो किसाबको मुद्दा नै हो नि, उहाँले जब केसै ठाडो उजुरी ठोक्नुभयो। कस्तो उजुरी पर्यो त तपाईँ माथि, त्यो बताइदिनुहोस् न त। हजुर, यस्तो रहेछ, उहाँले चाहिँ पुण्य गौतम, अब हेर्नुहोस् यहाँ के छ, तपाईँलाई मानहानीको मुद्दा परेको हो कि तपाईँलाई? हुनसक्छ हुनसक्छ, मानहानीकै हुनसक्छ, यु आर करेक्ट। मलाई के लागिरहेको छ भने उहाँले यो विषयलाई ट्विस्ट गर्नको निम्ति नयाँ मोड दिनको लागि, अब पुण्य गौतम त एउटा नेसनल फिगर हो, मिडियामा कल आएको मान्छे हो, पुण्य गौतम विरुद्ध केस गरिसकेपछि त मालाको केस अलिकति स्याडोमा पर्छ, माला फ्याक्टर स्याडोमा पर्छ भनेर सायद उहाँले बडो चतुर भएर एकदमै प्रत्युत्पन्नमति स्वरूप
आफ्ना ती विचार र चिन्तनहरू जबरजस्ती लाद्न खोज्नु भएको भनेपछि तपाईँलाई चाहिँ प्रहरी चौकीबाट मासाको बाटो चाहिँ के भनेर जानकारी आयो त फोन आयो होइन अब मलाई सङ्केत के थियो भने यसो बेडिङ बिस्तारा कसै पनि हुन्छ भन्ने टाइपको सङ्केत थियो मैले ब्रस पनि ल्याएको छु अब ए भनेपछि तपाईँ जेल जानको लागि तयारी भएर आउनु भयो जेलै नभनु हिरासतमा पर्न सक्छु आस्थाजी पनि पर्नु हो होइन कहिले काहीँ के हुन्छ भने बयान गराउँदा गराउँदै सिद्धिएन भने त राख्ने स्थिति हुन्छ नि त त्यस कारणले मैले अहिले भर्खर गएर चिया र खाजा खाएको त तपाईँले देख्नु अब त्यहाँ बयान नटुङ्गिएला होइन ल मलाई यहाँ चिया खाजा चाहियो भोक लाग्यो पेटमा मुसा दौड्यो पेटमा सारङ्गी बज्यो भनेर मैले उफ्रिताफ्री गर्न त मिलेन त्यहाँ अहिलेदेखि तयार भएर जानु पर्यो होइन दाबीजी काट्न भ्याएको छैन कपाल काट्न भ्याएको छैन जे होस् साथीहरू म तपाईँहरूलाई यति भन्न चाहन्छु कि तपाईँहरू भनेको यो युगको सबैभन्दा विलक्षण किसिमको सञ्चार व्यक्ता हुनुहुन्छ तपाईँहरू कहाँ पुग्नु भएको छैन जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो आजकल जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् मिडियाकर्मी भनेर भनिदिँदा फरक पर्दैन आधुनिक नारद मुनि भन्दा मुनि नारदको अर्थ गलत नलाओस् 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भन्दा पनि तागतवर मिडियाका साथीहरू तपाईँहरू प्राङ्गणमा खडा हुनुभएको छ यो मेरो पक्षमा होइन मलाई थाहा छ तपाईँहरू केवल तपाईँहरूको दायित्व भनेको होचो अर्घ्यलो निमुखो उत्पीडितहरूको पक्षमा आवाज बुलन्द होस् भन्ने तपाईँहरूको दायित्व हो गाउँ गाउँ बस्ती बस्तीसम्म अहिले तपाईँहरू फिजिनु भएको छ तपाईँहरूको तागतको विषयमा त डोनाल्ड ट्रम्पले पनि भनेका छन् नि त अमेरिकी राष्ट्रपतिको चुनाव लडिरहँदाखेरि उनले भनेका थिए सिएनएन बिबिसी न्युयोर्क टाइम्स इन्टरनेसनल हेराल्ड ट्रिब्युन सबै म विरुद्ध लागे पनि अनि जोसेफ स्टिग्लिजले म विरुद्ध क्याम्पेन गरे पनि मसँग युट्युब छ सोसियल मिडिया छ मसँग ट्विटर छ फेसबुक छ त्यसको तागतको आधारमा म जनताको पक्षमा लड्छु अन्तत जनताको मत र त्यो सोसियल मिडियाको तागतको कारण म राष्ट्रपति जित्छु भन्नुभएको थियो त्यसकारण सोसियल मिडियाको तागत चाहन्छु नै छैन तपाईँहरूले आज म अन्तिममा यति भन्छु यो केसको विषयमा तपाईँहरूलाई रौँ चिरा सबै थाहा छ तपाईँहरूले यसको फलो गर्नुभएको छ मालाजी म दोहोऱ्याएर भन्न चाहन्छु तपाईँले काहीँ छलकपट गर्नुभएको छ भने तपाईँ फस्नुहुन्छ है तर हामीले त्यो देखेका छैनौँ म सत्यको पक्षमा बोल्छु मैले उहाँलाई भने उहाँले बारम्बार एउटै कुरा भनिरहनु भएको थियो अब मेरो पिताको हत्या रहस्यमय तरिकाले भयो उहाँको बुवालाई म बहुत राम्रोसँग चिन्दछु फेरि राजेन्द्र प्रसाद शाह तेली शाह हो उहाँ रोयल शाह होइन अयल शाह हो उहाँ मिल चलाउनुहुन्थ्यो व्यापारी हुनुहुन्थ्यो उहाँको रहस्यमय तरिकाले हत्या हो द्वन्द्वकालमा हत्या भए पनि माओवादीले अहिलेसम्म स्वीकारेको छैन म पनि वान्स अपन अ टाइम माओवादी जनयुद्धमा थिएँ र मालाजीको भनाइ के थियो भने यो हत्या यस्तो हुनसक्छ भनेर कतै जर्नल साहबतिर औँला ठडाउन खोज्दा मैले भनेको थिएँ खबरदार तपाईँ प्रमाण नभएको कुरा नगर्नुहोस् गौरवशाली नेपाली सेनामा उहाँ हुनुहुन्थ्यो त्यसकारण त्यो कुरा नगर्नुहोस् भनेर मैले सम्झाएको छु र मैले भनेको कुरा के भने मालाजी तपाईँ फुट्नेतिर होइन जुट्नेतिर जानुपर्छ तपाईँको पतिदेवले तपाईँको सिन्दुरको रक्षा गर्ने हिसाबले तपाईँले वातावरण बनाउनुपर्छ मिडियामा आएर धमिलो पानीको माछा धमिलो पानीमा माछा मार्ने यो भाइ फुटे गवार लुटेको नीति लागू गर्न खोज्ने केही त्यस्ता सुनियोजित षड्यन्त्रकारी तत्त्व धमिराहरू पनि घुसपैठ हुन सक्छन् त्यसकारण बी केयरफुल तपाईँ सावधान हुनुहोस् तपाईँले वास्तवमै भन्ने हो भने इन्साफको पक्षमा मात्र आफूलाई उभ्याउनुपर्छ भनेर मैले भन्दा हुन्छ भन्नुभएको थियो र मैले अन्तिम अन्तिम अन्तिममा यति भनौँ कि सारा साथीहरूको जो फ्यास चम्किएको छ तपाईँहरू याद गर्नुहोला तपाईँहरूले यो म्यासेज पुऱ्याइदिनु होला कि जरसाबको शक्ति ठुलो छ म एउटा बबुरो बिचरौ केही छैन मसँग उठचोकी फड्काप छाला जता जाला उतै खाला मसँग खल्तीमा अहिले 200 पनि छैन म इन्साफको पक्षमा भोक भोकै आएको छु आज मैले खाना पनि खाएको छैन र म यहाँ भोकै पर्न सक्छु मसँग के छ र गाडी घोडा जरसाबको जस्तो सम्पत्ति पनि छैन म कुनै नक्कली सर्टिफिकेट काण्डमा परेको मान्छे पनि होइन उहाँ जस्तो त्यस कारणले गर्दाखेरि मसँग अकुत धन पनि छैन म सिर्फ मसँग आवाज छ मसँग दृढता छ सत्य छ म इन्साफको पक्षमा छु र यति भन्न चाहन्छु कि तपाईँहरू धैर्यतापूर्वक बसिदिनु होला एकछिनपछि के हुन्छ म तपाईँहरूलाई सबै बताउनेछु मौका दिनुभयो धेरै धेरै धन्यवाद नमस्कार।